लामै समयदेखि भन्नै नमिल्ने समयदेखि बसिरहेको मलेसियामा चाहिँ हैन भनेको 2004 देखि त्यता हिसाब गर्न नथाल्नुस्। अनि हर्बोमा चाहिँ विगत 10 वर्षदेखि हामी निरन्तर छौं। एउटा यो नेपाली जडीबुटीको अभियानलाई विश्व बजारीकरण गर्नका लागि तपाई हामी जस्ता युवाहरूको साँच्चै देशलाई अहिले खाँचो छ। अहिले तपाई हाम्रै कारणले गर्दाखेरि देशमा रेमिट्यान्स भित्र हाम्रो देश चलिरहेको एकदमै यथार्थ तपाई हामी सबैलाई जानकारी भएकै विषय हो। र अरु के गर्न सकिन्छ त हामीले भन्ने विषयमा एउटा के छलफल गरौँ। र आजको यो बोम क्लास भन्छौँ हामीलाई। बोम भनेको चाहिँ पड्किने खालको बोम नभइकन BOM हो भनेको बिजनेस अपर्चुनिटी मिटिङको बारेमा हामी छलफल गर्दैछौँ। एउटा व्यापारिक अवसरहरूका बारेमा हामी छलफल गर्नेछौँ। र के रहेछन् त व्यापारिक अवसरहरू जुन कुरा चाहिँ हामीलाई न समाजले सिकायो, न हाम्रो स्कुलको एजुकेसनले सिकायो, न हामीलाई कलेजले सिकायो, न हाम्रो बुवा आमाले सिकाउनु भयो। अलिकति फरक विषय त्यो पनि मलेसियामा आएर हर्बोभित्र आएर यस हलभित्र आएर केही नयाँ कुरा सिकियो भनेदेखि त्यसले हाम्रो जीवनमा प्लस पोइन्ट नै गर्छ होला भन्ने जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि म धन्यवाद दिन चाहन्छु हाम्रो कर्ण सरलाई। उहाँले एकदमै वाक्शक्तिको धनी हुनुहुन्छ उहाँ पनि हैन। अब उदयपुर जिल्लाका सबै त्यस्तै हुन्छ नि जस्तो लाग्छ। अनि चाहिँ उहाँले मलाई बोलाइदिनु भयो, मलाई मौका दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र सबभन्दा बढी धन्यवाद म तपाईँलाई दिन चाहन्छु किनभने तपाईँहरूको उपस्थिति नभएको भएदेखि त कसलाई पढाउने हैन। त्यही भएर एकचोटि जोरदार ताली तपाईँहरू। यो हाम्रो व्यापार हर्ब इन्टरनेसनलको जुन यो व्यापार छ यो व्यापारलाई चाहिँ हामी विश्व बजारीकरण गर्दैछौँ। अहिले हाम्रो नेपालबाट सुरुवात भएर इन्डिया, त्यस पछाडि मलेसिया अनि सिङ्गापुरमा हामी लिगल तरिकाले अगाडि बढिसकेका छौँ। र अब हाम्रो यो बिजनेस चाहिँ एउटा यो वेबसाइटले सञ्चालित हुने गर्छ। त्यो वेबसाइट तपाईँहरू सबैलाई थाहा छ होला नि है। एकचोटि थाहा भएको साथीले चाहिँ नभनिदिनु होला हैन। थाहा नभएको साथीले हर्बको वेबसाइट भन्दैन न प्लिज। थाहा नभएको साथीले हाम्रो सरको शुभ नाम के भन्नुभयो? हजुर मिलन लिम्बू सर। हजुरले भनिदिनुहोस् त हर्बको वेबसाइट के हो? ओके त्यही भएर मैले सोधेको हजुरलाई। थ्याङ्क यू। भनेको हाम्रो थाहा भएको साथीले भनिदिनु त हर्बको वेबसाइट के हो? www.herbo2u.com www.herbo2u.com है। वर्ल्ड वाइड वेब herbo2u.com हर्बो तिमीलाई .com हैन। यो वेबसाइट चाहिँ कहाँ खुल्दो रहेछ त भन्दा विश्वभरि खुल्दो रहेछ। विश्वभरि भनेको हर्ब इन्टरनेसनल कहाँ रहेछ त भन्दा विश्वभरि रहेछ। जहाँ यो वेबसाइट खुल्छ त्यहाँ हर्बो छ भन्ने बुझ्नु पर्यो। किनभने हामीले अनलाइन रजिस्टर गर्न सकिन्छ, सामानहरू किन्न सकिन्छ, पेमेन्टहरू गर्न सकिन्छ र प्रोडक्टको लागि डेलिभरीको व्यवस्था कम्पनीले गरिदिएको छ हैन। त्यो भइसकेपछि हाम्रो हर्बो कहाँ रहेछ त विश्वभरि रहेछ हैन। तर अफिसको स्थापना गरेर सुरुवात गरेको चाहिँ 4वटा देशमा छ मैले भनि नै हालेँ। र यो बिजनेस फेरि किन विश्वभरि यति छिटो जान्छ त भन्दा यहाँभित्र दुईटा पाटो छ। एउटा भित्र लिडरहरूको पाटो छ, एउटा म्यानेजमेन्टको पाटो छ। लिडरहरू कस्तो हुन्छन् भने मोटरसाइकल जस्तो हुन्छन् क्या। जतिसुकै जाममा पनि मोटरसाइकल के हुन्छ भित्र छिरेर सबभन्दा अगाडि पुगिरहेको हुन्छ नि त हैन। भनेको कम्पनी भनेको के एउटा बस हो। त्यो बसभित्र सबै कुरा लिएर हिँड्नुपर्छ कम्पनीले हैन। लिगल डकुमेन्टदेखि लिएर त्यसका दर्ता कुरादेखि लिएर त्यसको चाहिँ हैन म्यानेजमेन्टदेखि लिएर प्रोडक्टदेखि लिएर सबै कुरा लिएर हिँड्नुपर्छ। त्यही भएर कम्पनी पछि हिँड्छ। लिडरहरू चाहिँ पनि अगाडि हिँडिराखेको हुन्छन् क्या। तपाईँ हाम्रो बिजनेस यहीँभित्रको पनि कति साथीहरूको बिजनेस कति कोरिया पुग्यो होला हैन, दुबई, मलेसिया विभिन्न देशहरूमा चाहिँ पुगिराखेकै छ। त्यो हिसाबले अब आज हामीले यो प्लान चाहिँ हामीले विशेष गरेर तपाईँहरूको लागि भन्दा पनि जो ती बाहिर देशहरूमा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अहिले म प्लान सो गर्दैछु है। एउटा भिडियो बन्दैछ, त्यो भिडियो हामीले युट्युबमा अपलोड गर्दैछौँ। उहाँहरूको व्यापक माग आयो। प्लान चाहिँ हामीलाई बुझाइदिनु पर्यो। अब सबै कुरा हामीले गर्छौँ हैन। किनभने प्लान भनेको पढेर क्लियर नहुन सक्छ। प्लान चाहिँ अलिकति बुझाइदियो भने क्लियर हुन्छ भन्ने हिसाबले म उहाँहरूलाई पनि हाई जय हर्बो नमस्ते भन्न चाहन्छु है। अब हर्ब इन्टरनेसनलको सबै कुरा भइसकेको छ। म त्यतातिर जान चाहन्न। ठ्याक्कैमा हर्बोको बजार योजना, हर्बोका सामानहरू कसरी किन्ने त हामीसँग दुईटा तरिका छ। एउटा हर्बोको काउन्टरमा आउने, हर्बोको सामान पैसा तिर्ने अनि किन्ने, त्यो एउटा पद्धति भयो भने अर्को हामीले हर्बोको प्याकेज बजार योजनाबाट जान सकिन्छ। त्यसरी जाँदाखेरि हामीलाई डबल फाइदा हुन्छ। त्यो के फाइदा हुन्छ त र त्यसको प्याकेजहरू के छ त भन्दा सबभन्दा पहिलो चाहिँ हामीसँग छ RM100 बराबरको चाहिँ एउटा प्याकेज छ हामीसँग है। 100 रुपियाँ बराबरको हामीले सामान किन्छौँ। सबभन्दा सुरुमा जति पनि साथीहरू यहाँ जोइन हुनु भएको छ उहाँहरूलाई थाहा होला हामीले हर्बोमा 100 रुपियाँको सामान सुरुमा किन्ने हो हैन। अब 100 रुपियाँको सामान किनेको मान्छेलाई के भन्छौँ त हामीले उहाँलाई डोरवे
डोरवे भनेको ढोकासम्म आइपुग्नु भयो उहाँ हैन त। उहाँले हर्बोको सामान युज गर्नुभयो अनि उहाँले अरु के प्राप्त गर्नुहुन्छ त भन्दा एउटा एचबिसिओ प्राप्त गर्नुहुन्छ। एचबिसिओ प्राप्त गर्नुहुन्छ। त्यसपछि त्यो 100 रुपैयाँ बराबरको उहाँले के गर्नुहुन्छ प्रोडक्ट सामान नै पाउनुहुन्छ। के उहाँले चुज गर्ने हो हैन, अथवा ग्रिन टी मात्रै हो कि मिक्स गरेर हो कि 100 रुपैयाँको कति आउँछ त्यति उहाँले पाउनुहुन्छ हैन। र अर्को नेक्स्टमा हामीसँग यसमा अझै 225 प्लस गरेर हैन, यसमा 225 प्लस गर्ने 225 प्लस गरिसके पछाडि टोटल 325 बराबरको एउटा कस्टमर हुन्छ। उहाँलाई हामीले के भन्छौं सिल्भर कस्टमर भन्छौं। र उहाँले पनि एचबिसिओ प्राप्त गर्नुहुन्छ र उहाँले पनि प्रोडक्ट प्राप्त गर्नुहुन्छ हैन। र उहाँलाई चाहिँ हामीले के भन्छौं भने 200 बीबी को कस्टमर भन्छौं, बिजनेस कलम हैन। अब यो भन्दा माथि अर्को हामीसँग कुन प्याकेज छ आरएम 1225 को प्याकेज छ। यो 100 मा 1125 प्लस गरेपछि के हुन्छ 1225 को एउटा चाहिँ कस्टमर हुन्छ। त्यसलाई हामीले के भन्छौं गोल्ड प्लान भन्छौं। त्यसले चाहिँ के प्राप्त गर्छ एचबिसिओ। एचबिसिओ भनेको के रहेछ मिस हजुरले भन्नुहुन्छ सायद भन्नुहुन्छ। एचबिसिओ भनेको चाहिँ हर्बो बिजनेस सेन्टर ओनरशिप आइडी हैन। हर्बो व्यापारिक चाहिँ एउटा केन्द्रमा मेरो स्वामित्व, म त्यसको मालिक हुँ। जस्तो आज पानासोनिकको मालिक त एउटा ए भन्ने मान्छे हो नि त हैन। भनेपछि हाम्रो पनि त कुनै कम्पनी हुनु पर्यो। आजसम्म हाम्रो कम्पनी छैन, तर हाम्रो कम्पनी भनेको के हो त यो हर्बोले दिएको एचबिसिओ हो, त्यसको मालिक चाहिँ हामी हो हैन। यो कम्पनीलाई कसरी सञ्चालन गर्ने, यसबाट कतै नाफा लिने अथवा नलिने भन्ने कुरा हाम्रो हातमा छ। घाटा चाहिँ हुँदैन, किनभने सामान पैसा तिरे बराबरको सामान चाहिँ हामीले प्राप्त गरिहाल्छौँ हैन। त्यो बराबरको कम्पनीले हामीलाई प्रोडक्ट दिन्छ। त्यसलाई कति बीबीको भन्छौँ हामी 1000 बीबीको कस्टमर भन्छौँ हैन। र अर्को छ हामीसँग आरएम 3250 को चाहिँ एउटा कस्टमर छ। 100 रिङ्गेटमा फेरि हामीले 3150 थपिसकेपछि त्यसलाई चाहिँ 3250 को कस्टमर भन्छौँ। त्यसलाई चाहिँ के कस्टमर छ त्यसको नाम डायमन्ड कस्टमर हो। उसले पनि एचबिसिओ प्राप्त गर्छ, उसले पनि त्यो बराबरको प्रोडक्ट प्राप्त गर्छ। ऊ कति बीबीको भयो अब 2000 बीबीको कस्टमर भयो हैन। भनेपछि अर्को एउटा हामीसँग छ आरएम कतिको छ अब 4600 को। एकदमै आकर्षक अहिले एकदमै चर्चित प्लान छ यो है। यो प्लानको नाम के रहेछ सुपर डायमन्ड। सुपर डायमन्ड उसले पनि के प्राप्त गर्यो एचबिसिओ प्राप्त गर्यो। उसले पनि प्रोडक्टहरु प्राप्त गरेको छ हैन। र उसलाई कति बीबीको भन्छौँ हामी 4000 बीबीको कस्टमर भन्छौँ हैन। अब यो सबै कस्टमरले जुन एचबिसिओ प्राप्त गर्छन् त्यो एचबिसिओ चाहिँ कति समयको लागि प्राप्त गर्छन् त भन्दा डोरवे कस्टमरले चाहिँ 90 डेजको लागि 90 डेज अथवा 3 महिनासम्मको लागि चाहिँ उसले त्यो एचबिसिओ प्राप्त गर्छ। 3 महिना भित्रमा उसले आफूलाई 225 थप्ने अथवा 1125 थप्ने अथवा 3150 थप्ने अथवा 4600 थप्ने जुनसुकैबाट उसले आफूलाई अपडेट गरिसक्नु पर्ने हुन सक्छ। यदि उसले गरेन भने के हुन्छ यो एचबिसिओ डिएक्टिभेट हुन्छ 100 रिङ्गेट वालाको चाहिँ हैन। अब उसले थपेर आफूलाई यो 4 वटा मध्ये एउटा कुनै पनि म अपडेट गर्यो भने उसको एचबिसिओ को भ्यालिडिटी कति हुन्छ त यो सबैजनाको एचबिसिओ को 100 इयर्स 100 वर्षको लागि चाहिँ त्यो एचबिसिओ को भ्यालिडिटी हुन्छ, समय रहन्छ। अनि यो एचबिसिओ कति रुपैयाँमा किन्छ उसले फ्रीमा किन्छ। जोरदार ताली बजाइदिनुस् उहाँको लागि। एचबिसिओ को कहिले पनि पैसा लिँदैन भनेको हर्बोमा सदस्य बनेको कति निशुल्क। हर्बोमा सदस्य बनेको शुल्क निशुल्क हो है, पैसा लागेन। जति पैसा तिर्छौं त्यो बराबरको हामीले सामान पाउँछौं, एचबिसिओ आइडी अटोमेटिक प्राप्त गरिहाल्छौं हैन। यो सिस्टम रह्यो। अब यो कस्टमरहरुले सामानहरु त उनीहरुले किने प्रयोग गरे हैन, मन पर्यो सक्यो। किनभने हाम्रो सामानहरु कस्तो छ एफएमसीजी हामीले के भन्छौं भने यो सामानको प्रकृतिलाई चाहिँ एफएमसीजी भन्ने गर्छौं। त्यो भनेको फास्ट मुभिङ कन्ज्युमर गुड्स। प्रयोग गरेपछि सकिने। बिहान खाना खाइन्छ नि हो कि हैन, बेलुका फेरि खाना खानु पर्यो परेन पर्यो। बिहान नुहाइन्छ फेरि बेलुका नुहाउनु पर्यो, आज नुहाइन्छ भोलि नुहाउनु पर्यो हैन। पेय पदार्थ पनि दिनको दिन खानु पर्यो, ब्रश पनि हामीले दिनको दिन गर्नु पर्यो हैन। भनेपछि हाम्रा सामानहरु कस्ता रहेछन् प्रयोग गरेपछि सकिने खालका। साबुन पनि प्रयोग गर्दै गइन्छ सिद्धिन्छ, सबै सिद्धिन्छ। अनि हामीलाई प्रोडक्टको क्वालिटी यदि मन पर्यो भने हामी के गर्न सक्छौं
त्यो प्रोडक्ट हामीले फेरि किन्न सक्छौँ हैन। फेरि किन्न मन लाग्ने हुन सक्छ नि त हो। फेरि किनेको खण्डमा चाहिँ कम्पनीले हाम्रो एउटा सुविधा दिएको छ। के सुविधा त भन्दा त्यसलाई पुनः खरिद भन्छ। यो कस्टमरले 10% डिस्काउन्टमा 3 महिनासम्म जति पनि सामान पुनः खरिद गर्न सक्छ। त्यसलाई हामीले रिपर्चेज भन्छौँ है। र अर्को यो प्लानबाट चाहिँ 13% उसले डिस्काउन्टमा सामान किन्न पाउँछ जहिले पनि। यसले 15% डिस्काउन्टमा पाउँछ, यसले पनि 15%, यसले पनि 15% डिस्काउन्टमा सामानहरू जति पनि किन्न उसले पाउँछ है। अब हिजोको दिनमा हामीले एउटा स्यामसङ फोन किन्यौँ एउटा पसलमा गएर, अनि अर्को महिना फेरि त्यो साथीलाई, अर्को एकजना साथीलाई हामीले फेरि त्यही पसलमा लिएर गइयो हैन फोन किनाउनको लागि भने उसले हामीलाई 15% डिस्काउन्ट दिन्छ त? जतिवटा लिएर गए पनि दिन्न कि हैन। त्यो भएर हर्बोले चाहिँ हामीलाई के दिने भयो, जहिले पनि हामीलाई डिस्काउन्ट दिने भयो। डिस्काउन्टमा हामीले सामानहरू लिएर गएर हामीले चाहिँ त्यसको फुल प्राइसमा बिक्री गरेर हामीले नाफा पनि कमाउन सकिन्छ। यसलाई चाहिँ हामीले डिस्काउन्ट प्लान पनि भन्छौँ। अब यो कस्टमरले इन्कम गर्ने, हामीले मैले यो 5 वटाको तपाईँलाई यसरी बुझाइदिएको छु है। यो सबभन्दा माथिको कस्टमरले कति इन्कम गर्न सक्छ त? 100 रिङ्गेट कस्टमरले इन्कम गर्न मिल्छ? पैसा कमाउन मिल्छ त? मिल्दैन। उसले चाहिँ इन्कम 0, उसले पैसा कमाउन मिल्दैन। 100 रिङ्गेटको मान्छेले आफ्नो तल आफ्नो डाउनलाइनमा ग्रुप A ग्रुप B मा चाहिँ जतिको कस्टमर जोइन गर्न पनि मिल्छ हैन, जतिको कस्टमर पनि यो 4 वटा मध्ये कुनै। तर अब उसले आफूलाई जुन दिन क्वालिफाइड बनाउँछ, जुन दिन चाहिँ उसले आफूलाई सिल्भर, गोल्ड, सुपर डायमन्ड र डायमन्ड बनाउँछ, त्यो दिन चाहिँ उसको त्यो तलको मान्छेहरूको बिबी काउन्टिङ भएर माथि आउँछ है। यदि 90 दिन भित्रमा गर्यो भने, यदि 90 दिन क्रस भयो भनेदेखि चाहिँ त्यो बिबी पनि उसलाई काउन्टिङ हुँदैन हैन। भनेको कुनै मान्छेले 100 रिङ्गेटको ग्राहक अहिले बन्ने, तर तल चाहिँ सुपर डायमन्ड 8-10 वटा बनाउन त मिल्यो नि त हैन। त्यो बिबी बाँकी रहिरहेको छ क्या, तर उसले आफूलाई अपडेट गर्ने बित्तिकै बिबी माथि काउन्टिङ भएर आइहाल्छ है। अब यो कस्टमरले इन्कम कति गर्न सक्छ त? कम्तीमा 25 RM देखि लिएर म्याक्सिमम 175 RM। यो कतिको इन्कम हो यो हाम्रो? पर डे। प्रत्येक दिन चाहिँ हामीले यतिसम्म इन्कम गर्न सक्छौँ है एउटा सिल्भर भन्ने कस्टमरले यो प्लानबाट। अर्को छ हामीसँग 25 रिङ्गेट देखि लिएर म्याक्सिमम 875 RM सम्म इन्कम गर्न सक्छौँ। र यो कस्टमरले पनि 25 रिङ्गेट देखि नै लिएर 1750 सम्म गर्न सक्छौँ। यसले पनि 25 रिङ्गेट देखि नै लिएर 3500 RM सम्म चाहिँ इन्कम गर्न सक्छौँ यो पर डे को लागि है। यो प्लानबाट हामीले 3500 रिङ्गेट एक दिनमा भनेको चाहिँ एक महिनामा लगभग 1 लाख भन्दा बढी रिङ्गेट चाहिँ हामीले इन्कम नै गर्न सकिने रहेछ। 1,05,000 समथिङ रिङ्गेट चाहिँ प्रत्येक महिना हामी इन्कम गर्न सकिन्छ। त्यो भनेको नेपाली रुपियाँ 28-29 लाख 30 लाखको हाराहारीमा हो है। अब यो 30 लाख महिनामा इन्कम गर्न सकिने प्लान हामीसँग रहेछ। अब यो कसरी हुन्छ त 30 लाख हैन? यसलाई प्रमाणित पनि गर्नु पर्यो हैन। यो प्लान चाहिँ हाम्रो यो अब यो कसरी हुने रहेछ त भन्ने विषयमा चाहिँ तपाईहरुलाई म एउटा यसको चित्र सहित बनाएर देखाइदिन्छु है सजिलोको लागि। अब हामीले यो प्लानलाई चाहिँ हामीले के भन्छौँ भने ब्यालेन्स बाइनरी प्लान भन्छौँ है। ब्यालेन्स बाइनरी प्लान है। यसलाई चाहिँ अझ अर्को भाषामा के भन्छौँ भने HPPCP बजार योजना भन्छौँ। हर्बो पेयर पेड कम्पनसेसन प्लान, हर्बो जोड भुक्तानी योजना। जोडा मिल्छ भुक्तानी गरिहाल्छ कम्पनीले है। यो प्लान भित्र हामी अहिले गइरहेका छौँ। यसलाई चाहिँ सबैभन्दा सुरुमा यस्तो खालको एउटा चित्र मैले बनाएर बुझाउँछु। त्यो चित्र चाहिँ हुँदैन सिस्टम भित्र, तर पनि मैले तपाईलाई बुझाउनको लागि। यहाँ मध्ये एडबिसिओ कसैलाई याद छ? इन्ट्री भएको कतिजना हुनुहुन्छ? इन्ट्री भएको कतिजना हुनुहुन्छ? इन्ट्री भएको साथीहरू मध्ये एडबिसिओ याद नभएको को हुनुहुन्छ? म उहाँलाई पुरस्कार दिनेवाला छु अहिले। छिटो फास्ट एडबिसिओ याद नहुने साथीहरूलाई एकछिनलाई बिर्सिदिनु न। हामी तपाईँ हामी सबै क ख एबिसिडी त पढेरै आएका छौँ होइन? क ख सबैलाई आउँछ है? त्यसो भएदेखि यसो गर्नुहोस्, क बिर्सिनुहोस् होइन, कति चाहिन्छ म दिन्छु। त्यो एउटा मेसिन हुन्छ फेरि त्यो दिमाग पढ्ने होइन, उसले त तपाईँ घाँटेको उसले पत्ता लगाइहाल्छ है। त्यो भएर यदि क बिर्सिनु भयो भने जति पैसा चाहिन्छ म दिन सक्छु। अब यहाँ महिनामै तपाईँको 30 लाख छ भने म 10 वर्ष भयो गरेँ कति होला मसँग इमेजिन गर्नुहोस् होइन। भनेपछि त्यो म दिन सक्छु, तर तपाईँले ए अथवा क बिर्सिनु पर्यो। सम्भव छ? बौलाउनु पर्छ क्या, किनभने बिर्सिनुलाई सम्झिनु पर्यो, सम्झिँदाखेरि कसरी बिर्सिने होइन भने चाहिँ सकिँदैन। त्यो भएर तपाईँले आफ्नो एडबिसिओ नम्बर याद गर्नुपर्छ है प्लिज। मेरो एडबिसिओ नम्बर 0500690001 हो होइन। यो एडबिसिओ
2007 मे 11 तारिक बेलुका 5 बजे पेतालिङजा भन्ने ठाउँमा पुत्र म्याजेस्टिक भित्र मैले आफै साइबरमा गएर आफ्नो इन्ट्री आफै गरेर निकालेको एडमिसी हो हैन। भनेपछि त्यो दिनदेखि मैले हर्बमा के भन्ने गर्छु भने मैले दोस्रो जन्म पाएँ। पहिलो जन्म त मलाई थाहै भएन नि त कहाँ भयो मेरो हैन। आफ्नो हातमा त थिएन हैन। आफ्नो हातमा हुन्थ्यो भनेदेखि त अलिकति बिजनेसम्यानको घरमा अथवा अमेरिकातिर कतै जन्म लिइन्थ्यो होला हैन र। तर आफ्नो हातमा थिएन। त्यो भएर आफूले चाहेर सोचेर जन्म लिएको भनेको चाहिँ हर्बमा हो है। यो नयाँ जन्म हामीले पाएका छौँ। यो जन्मको महत्त्व पनि फेरि हामीले बुझ्न सकेनौँ भनेदेखि चाहिँ फेरि त्यही पहिलाको जन्म जस्तो हुन्छ हामीलाई है। त्यसले गर्दाखेरि मैले तपाईँलाई यो दिनेवाला थिएँ। यदि बिर्सिनु भएको भए यसमा खाली थियो। ठिक छ, याद गर्नुभएको रहेछ, राम्रो भयो है। होइन, तपाईँले झुटो बोलेपछि मैले बोल्नु परेन। तपाईँले बिर्सिनै मिल्दैन त तपाईँ कम्पनीको नाम। मिल्छ त? पानासोनीको बोसले आफ्नो कम्पनी नाम बिर्सेला। अनि यो तपाईँको कम्पनी हो नि त, तपाईँले बिर्सिनु भयो। भक्त सर कति हो तपाईँको? 51 37280001 है। यो 001 सबैसँग हुन्छ, मात्रै यो अगाडिको 6 वटा याद गरिदिने त हो नि हैन। यो 6 वटा याद गरिदिनु सकिहालिन्छ है। अब यो एडमिसी हो हाम्रो चाहिँ यहाँ भक्त सर। तपाईँ कतिको एडमिसी हो सर? सुपर डायमन्ड है। तपाईँ भनेको 4600 कति बिबी वाला हो? 4000 बिबी वाला तपाईँ कस्टमर हो है त। तपाईँको के हुन्छ सर? ग्रुप ए हुन्छ। ग्रुप ए हुन्छ हजुर। के हो रमेश? ग्रुप बी हुन्छ है। दुईटा ग्रुप हुन्छ तपाईँको। ओके नमस्ते, बस्नुहोस्। अब ग्रुप ए ग्रुप बी तपाईँ हाम्रो दुईटा ग्रुप हुन्छ है। दुईटा ग्रुप दुईटा हात, ठिक छ। एउटा हात भयो भने कस्तो देखिन्छ? अलिक असौदिलो देखिन्छ हैन। चरा उड्नु पर्यो भने एउटा पखेटाले उड्न सक्छ? दुईटै चाहियो हैन। भनेपछि जे कुराको लागि पनि दुईटा जोडा चाहिँ मिल्नु पर्ने रहेछ। त्यो भएर यहाँ भित्र पनि ग्रुप ए ग्रुप बी दुईटा ग्रुप छ है। अब मान्नुहोस् हाम्रो भक्त सरले 4600 को चाहिँ 4600 पेमेन्ट गर्नुभयो होइन सर? कम्पनीलाई पेमेन्ट गर्नुभयो। अनि त्यस पछाडि तपाईँले कति बराबरको सामान पाउनुभयो सर? 4600 को पुरै पाउनुभयो होइन। अनि तपाईँको एडमिसी हो, तपाईँको प्लेटफर्म, तपाईँको इन्कम गर्न सकिने एउटा सम्भावना बोकेको प्लेटफर्म चाहिँ कति बराबरको पाउनुभयो त? तपाईँले दिनको 3500 बराबरको पाउनुभयो हो कि होइन? फ्रीमा पैसा तिरेको सामान पाएकै हो होइन र? हो, त्यो कन्डिसनमा अब तपाईँले लिइसक्नु भएको छ। अब तपाईँले गर्ने काम के हो त भन्दा कुनै पनि नेटवर्क मार्केटिङ कम्पनीमा, डाइरेक्ट सेलिङ कम्पनीमा हामीले गर्नुपर्ने भनेको एउटै कुरा के हो भने युज द प्रोडक्ट, टेल द स्टोरी हैन। तपाईँले सामान प्रयोग गर्ने, आफूले के सन्तुष्टि प्राप्त गरिन्छ त्यो कुरा चाहिँ हामीले अर्को मान्छेलाई सेयरिङ गर्ने। यति हो नेटवर्क मार्केटिङ भनेको, अरू केही पनि होइन। अथवा युज इट, फिल इट एन्ड सेयर इट भन्छौँ हामी अझ हैन। यसलाई सिफारिस पद्धति पनि भन्छौँ। जुन काम हामीले हरेक दिन गर्दै आएकै छौँ, हरेक दिन। यो व्यवसायमा तपाईँ आबद्ध नभए पनि तपाईँले यो काम भनेको चाहिँ हरेक दिन गरिराख्नु भएकै छ है। फेरि जीवनशैलीमा के गरिराख्नु भएको छ त भन्दा पैसा पठाउनु पर्यो कुनै एकजना नयाँ साथीको, तपाईँले हात समातेर आइएमईसँग पुर्याइदिनुहुन्छ हो कि होइन? तपाईँलाई कमिसन दिन्छ आइएमईले? दिँदैन। एकजना साथीलाई फोन किनाइदिनु पर्यो, तपाईँ पसलसँग पुर्याइदिनुहुन्छ। एकजना साथीले भन्यो मेरो छोरालाई कुन स्कुलमा हाल्ने, तपाईँ स्कुलको नाम बताइदिनुहुन्छ। मलाई यो फलानु बिरामी भयो, कुन हस्पिटल जाने, त्यो हस्पिटल नाम तपाईँ बताइदिनुहुन्छ क्या हैन। म कुन रेस्टुरेन्टमा खाना खान जाने कोतरामा गएपछि तपाईँले त्यो बताइदिनुहुन्छ। पैसा पाउनु भएको हुँदैन। अनि छक्का परेर हेरेर के गर्नुहुन्छ? आरो रुममा साथीलाई बताइदिनुहुन्छ, यार क्या दामी फिल्म रहेछ यार, कथा वस्तु गीत हैन, मजा रहेछ भनेर भनिदिनुहुन्छ। तपाईँले भनेको सुनेर अर्को 4 जना मान्छे फिल्म हेरेर गइहाल्छ। सिडी किनेर ल्याउँछ कि कहाँ पुग्छ गइहाल्छ हैन। अनि फेरि तपाईँले दीपक राजगिरीले के भनेको हुँदैन त भन्दा यार भन्देऊ न भनेको हुन्छ त? हुँदैन। तपाईँले उसलाई चिन्नुहुन्छ, उसले तपाईँलाई चिन्दैन हैन। भनेपछि हामीले त्यो काम गरिराखेकै हुन्छौँ। त्यो कामलाई अब सिस्टमेटिक बनाइदिएको मात्रै हो। सिस्टममा कन्भर्ट गरेर हैन, नेटवर्क मार्केटिङ पद्धतिमा चाहिँ उसले हामीलाई एउटा इन्कमको एउटा बाटो बनाइदिएको। अब कसरी त? तपाईँ आबद्ध हुनुभयो तपाईँको ग्रुप ए मा, तपाईँले एकजनालाई सिफारिस गर्नुभयो हैन। कुनै साथीलाई ग्यास्ट्रिक छ, कुनै साथीलाई के छालाको प्रब्लम छ, कुनैलाई के को प्रब्लम छ। फेरि हर्बका प्रोडक्टहरू कस्ता खालका छन् भने नि यति सजिलो छ तपाईँहरूलाई मार्केटिङ गर्नको लागि। एउटा मान्छेले के भएछ भने जहिले पनि हस्पिटल जानुपर्ने हैन। जति हस्पिटल गए पनि उपचारै भएन छ। एक दिन चाहिँ हत्ते भएछ, डाक्टरलाई गएर रिक्वेस्ट गरेछ, हेर्नुहोस् डाक्टर साहब
मैले आजसम्म यति औषधि खाएँ, यति हस्पिटल गएँ, यति उपचार गरेँ, सक्यो मेरो पैसा, अब मलाई यस्तो एउटा गोली दिनुहोस् कि जुन गोलीले सारा रोग एकैपटक निको होस्, यो धेरै म खान चाहन्न भनेछ क्या उसले। अनि डाक्टरले यसो आइडिया लगाएछ, ए हो त्यसो भए तिमी यसो गर्नु, नेपाल बन्द हुन्छ नि, त्यो कर्फ्यू लाग्छ नि, कर्फ्यू लागेको बेला बाहिर घुम्न निस्किनु, एउटै गोलीले सारा रोग तिम्रो निको हुन्छ भन्छ। कुन गोली होला त्यो? बन्दुकको गोली होइन भनेपछि हामीले बन्दुकको गोलीलाई त हामीले त्यो सधैँको लागि गइहाल्नु सिद्धियो होइन। तर हर्बोका प्रोडक्टहरू भनेको चाहिँ एउटै प्रोडक्टले हामीसँग सबै समस्याको समाधान हो। समग्र हाम्रो शरीरको एन्टिभाइरस अथवा तपाईँको चाहिँ सेफ्टी बडीगार्डको रूपमा चाहिँ यी प्रोडक्टहरूले काम गर्छन्। त्यो भएर हामी सबैले गर्नुपर्ने भनेको चाहिँ यही हो होइन। अब उहाँले के गर्नुभयो, एकजना राम भन्ने साथीलाई ग्यास्ट्रिक रहेछ, राम भन्ने साथीलाई जोइन गराउनु भयो। कतिमा जोइन गराउनु भयो मानिलियो एकछिनको लागि है, कतिमा जोइन गराउनु भयो त्यो 4वटा मध्ये होइन। 100को चाहिँ उहाँले जोइन गराउनु भएन। किन जोइन गराउनु भएन भने 100को जोइन गराउनु पर्छ अनि फेरि प्रेजेन्टेसन गर्नुपर्छ क्या उहाँलाई होइन। दुईचोटि काम भयो नि त, किनभने पछि अब 90 दिनभित्रमा उनले अपडेट गर्न सकेन, बिर्स्यो भनेदेखि आफैलाई टेन्सन होइन। भनेपछि उहाँले सुरुमै 325 को जोइन गराइदिनु भयो है। उहाँलाई 325 RM को चाहिँ जोइन गराइदिनु भयो। त्यो 325 RM भने कति बिबी रहेछ? यो 200 बिबी रहेछ नि त। 200 बिबी को चाहिँ उहाँ जोइन हुनुभयो भनेपछि अब हाम्रो भक्त सरले यहाँ के गर्नुभयो, कति इन्कम गर्नुभयो भक्त सरले? 25 रिङ्गेट। किनभने कम्पनीले हामीलाई सिफारिस प्रत्येक एकजना इन्ट्री गर्ने बित्तिकै सिफारिसको कमिसन 25 दिन्छ। जस्तो 325 को परेन, 100 रिङ्गेटको इन्ट्री गर्ने बित्तिकै होइन। यो मान्छे 100 को हो भने पनि भक्त सरलाई 25 दिइहाल्छ कम्पनीले एकजना इन्ट्री गर्ने बित्तिकै। स्पोन्सर बोनस भन्ने हुन्छ यो है। अब यो भयो। अब उहाँले के गर्नुभयो, ग्रुप बी मा अर्को एकजना चाहिँ राजन भन्ने साथीलाई जोइन गर्नुभयो। राजन भन्ने साथी चाहिँ गोल्ड प्लान मन परायो उसले होइन। तपाईँ हामीले जुन प्लान मन परायो भने अरू मान्छेले अर्को प्लान मन पराउन सक्छ है। यहाँ फेरि 1225 को प्लान मन परायो, कति बिबी को? 1000 बिबी को प्लान उसले मन परायो नि त। अब यो कन्डिसनमा यो बराबर पनि 25 रिङ्गेट हाम्रो भक्त सरको लागि स्पोन्सरको आइहाल्यो, किनभने उहाँले स्पोन्सर गरेको हुनसक्छ नि त होइन। त्यसो हो भनेदेखि अब यहाँ अब एउटा चाहिँ मैले उहाँ लेखेको छु HPPCD भन्छौँ हामी, हर्बो पेयर पेड कम्पनसेसन प्लान, जोड भुक्तानी योजना होइन। जोडा मिल्छ नि त यहाँ। अब कति जोडा मिल्छ होला त? ल हेर्नुहोस्, एउटा यहाँ फर्मुला लेखिदिन्छु ल। ग्रुप ए र ग्रुप बी छ यहाँ। ग्रुप ए मा 200 बिबी, ग्रुप बी मा 200 बिबी भयो भने 35 रिङ्गेट इन्कम आउँछ। ग्रुप ए मा 1000 बिबी, ग्रुप बी मा 1000 बिबी भयो भने 175 RM चाहिँ इन्कम आउँछ है। अब यहाँ कति जोडा मिल्छ होला? हजुर 200 बिबी। ओके 200 बिबी। कसरी 200 बिबी सर? यता 1000 बिबी छ, यता 200 बिबी छ। जोडा कसरी 200 बिबी मात्रै मिल्छ? यसरी बुझौँ एकदम सजिलो भाषामा, हाम्रो गाउँघरको भाषामा। दाहिने जुत्ता 1000 वटा छ, देब्रे जुत्ता 200 वटा छ। कति जोडी मिल्छ त? अब 200 जोडी मात्रै मिल्छ नि त। 800 वटा दाहिने जुत्ता के हुन्छ यहाँ? बाँकी रहन्छ है, यो बाँकी होइन त। भनेपछि 200 जोडा मिल्दाखेरि उहाँलाई इन्कम कति भयो त? अब त्यहाँ लेखेको छ 35 रिङ्गेट होइन त। यहाँ उहाँको अब 35 रिङ्गेट थपियो, टोटलमा चाहिँ 85 RM चाहिँ उहाँको इन्कम भयो होइन त। त्यसो हो भनेदेखि अब हाम्रो भक्त सरको काम सिद्धियो होइन। सिद्धियो भन्नाले पुरै त सिद्धिएको छैन होइन। यी मान्छेलाई अगाडि बढाउने, सम्झाउने, बुझाउने त काम बाँकी नै छ। तर पनि अब मेन काम भनेको रामको होइन र अब राजनको। रामको पनि के हुन्छ? ग्रुप ए हुन्छ अनि ग्रुप बी हुन्छ। राजनको पनि ग्रुप ए हुन्छ, ग्रुप बी हुन्छ है। रामले के गर्छ? ग्रुप ए मा एकजना सीता भन्ने उसको साथी पेनाङतिर हुनसक्छ, उसलाई इन्ट्री गर्छ है। कतिमा इन्ट्री गर्छ रामले? केएलबाट फोनबाट इन्ट्री गर्छ है पेनाङको सीतालाई, किनभने हाम्रो अफिस छ त्यहाँ। तपाईँको पनि अफलाइन हुनसक्छ, उहाँले गएर बुझाइदिनुहुन्छ अनि उहाँ चाहिँ जोइन हुनुहुन्छ होइन। उहाँलाई मन पर्यो प्लान कति जाने? यता 1000 बिबी जाने है। 1000 बिबी कति भयो? 1225 रिङ्गेट खालको होइन। अब यो कन्डिसनमा चाहिँ अब रामलाई अनि रामले अर्को एकजना साथी पनि जोइन गर्यो। रामको एकजना भिनाजु हुनुहुँदो रहेछ, हरि भन्ने भिनाजु चाहिँ जोरबारमा हुनुहुँदो रहेछ एकछिनको लागि। यो हरि भन्ने भिनाजु कतिमा जोइन हुनुभयो? 2000 बिबी मा। 2000 बिबी कति रिङ्गेट हो त? 3250 भनेको 2000 बिबी है। यहाँ हेर्नुहोस् 2000 बिबी भनेको 3250 को चाहिँ
उहाँ जोइन हुनुभयो हैन। अब राजनको के रहेछ, राजनको चाहिँ नेपालीसँग भन्दा पनि अलि विदेशीसँग बढी राम्रो एउटा फ्रेन्डसिप रहेछ हैन। उसले एकजना विदेशी एकजना वाती भन्ने यही मलेसियनलाई उसले इन्ट्री गरायो हैन। उसलाई कतिमा इन्ट्री गरायो त भन्दा अब यो 4वटा मध्ये उसले उसलाई चाहिँ 200 BB को जोइन गरायो। 200 भने कति रिङ्गेट भयो, 325 रिङ्गेट है। अनि राजनको अर्को एकजना साथी रहेछ मिस्टर तान भन्ने हैन। अनि उसले ग्रिन टी देख्ने बित्तिकै तानिहाल्छ, त्यही भएर मिस्टर तान भनेको अरे मलाई चाहिँ हैन। अनि ऊ चाहिँ कतिमा जोइन भयो त, 4000 BB मा जोइन भयो। कति रिङ्गेट हो त्यो, 4600 RM है। ल हेर्नुस्, मैले 4वटा यहाँ लेखिदिएँ। अब यो कन्डिसनमा रामको इन्कम चाहिँ कति हुन सक्छ त ल भन्नुस्, रामको इन्कम कति हुन सक्छ, रामको 175। सुरुमा चाहिँ अब 25 सिफारिसको त उसले खान्छ होला हैन, 50 रिङ्गेट, उसबाट 25 उसबाट 25 हैन। रामको लागि 50 RM चाहिँ सिफारिसको आयो हैन। अब यता 2000 BB छ, यता 1000 BB छ, कति जोडा मिल्छ यहाँ, 1000 जोडा मिल्छ। 1000 चाहिँ यहाँ बाँकी रहन्छ हैन त, 1000 बाँकी रहन्छ। 1000 जोडा मिल्दाखेरि कति इन्कम आयो, 175। यहाँ उहाँको लागि 175 RM चाहिँ यो इन्कम भयो हैन। अब राजनको लागि कति इन्कम भएको छ यहाँ, ल भन्नुस्, राजनको लागि 25 25 50 हैन त। यसरी यहाँ जाउँ, 25 25 50 RM चाहिँ सिफारिसको भयो, स्पोन्सरको भयो। अब कति BB जोडा मिल्छ त, यता 4000 छ, यता 200 छ, 200 जोडा मिल्छ हैन। 3800 3800 BB चाहिँ यहाँ बाँकी रहन्छ। 200 जोडा मिल्दाखेरि कति इन्कम हुन्छ राजनलाई, 200 जोडा मिल्दा 35 रिङ्गेट इन्कम हुन्छ। यहाँ हेर्नुस्, 35 RM चाहिँ उसको इन्कम भयो हैन। अब यो व्यापार जस्तो यो 4 जनालाई चाहिँ हाम्रो भक्त सरले चिनेको हो त, नचिनेको पनि हुन सक्छ हैन, चिनेको पनि हुन सक्छ, तर नचिनेको हुन सक्छ। किनभने रामको साथी हो, रामको भिनाजु हो हैन, उहाँले नचिनेको हुन सक्छ। अब राजनको चाहिँ साथी, राजनको साथी हैन, नचिनेको हुन सक्छ नि त। भनेपछि यो 4 जनालाई चाहिँ रामले र राजनले इन्ट्री गरेको हो। अब उहाँले इन्ट्री गर्दाखेरि चाहिँ, रामले इन्ट्री गर्दाखेरि 225 राजनलाई के रामलाई इन्कम भयो, अनि 85 चाहिँ राजनलाई इन्कम भइसक्यो। अब यो 4 जनाको व्यापारमा भक्त सरलाई इन्कम आउनु मिल्छ कि मिल्दैन, हजुर सुक्रा सर मिल्छ, मिल्छ नि, ओके मिल्छ। त्यसो भएदेखि कति मिल्छ त, त्यसको लागि चाहिँ हामीले यो धर्का हेर्नु पर्यो क्या। यो जुन मैले धर्का सुरुमा तानेको छ नि, यो धर्का भनेको कसको लागि हो, ग्रुप ए भक्त सरको लागि हैन। यहाँ भन्दा उता सबै ग्रुप बी कसको लागि, भक्त सरको लागि सबै है। अब ग्रुप ए मा कति BB छ त, अहिले हाम्रो बाँकी थियो त, यहाँ थिएन नि, यता 1000 थियो, यता 200 थियो, 200 जोडा मिलिहाल्यो। 800 यता चाहिँ बाँकी हो, तर यता बाँकी थिएन हैन, यता 0। अनि यो 2000 यो प्लस 1000 कति भयो यहाँ, 3000 BB चाहिँ ग्रुप ए मा भयो हैन। ग्रुप बी मा कति BB भयो, 800 यहाँ छ, 200 1000 भयो, प्लस 4000 गरेर कति भयो, 5000 BB चाहिँ ग्रुप बी मा भयो उहाँ हो। एकमुष्ट जोड्दाखेरि क्या, अब कति जोडा मिल्छ त त्यहाँ, 3000 जोडा मिल्छ। 3000 जोडा मिल्दाखेरि इन्कम कति आउँछ त हाम्रो भक्त सरको, 3000 जोडा मिल्दाखेरि 2000 बाँकी रहन्छ है त, 2000 BB चाहिँ बाँकी। ल भन्नुहोस् कति इन्कम हुन्छ, 1000 जोडा मिल्दाखेरि कति आयो, 175 आयो हैन। अब यहाँ 3000 जोडा मिल्यो, यो मिलाउनलाई फेरि म अर्को पुरस्कार दिन्छु, हजुर हो त 525 होला। कसरी 525 सर, सुक्रा सर कसरी 525, हजुर 375 ओके। हिसाब गर्नुहोस् है, मिलाउनेले एउटा पुरस्कार छ। सर माधव सर हजुरले यहाँ कति हुन सक्छ क्या, यहाँ 3000 जोडा मिल्दाखेरि, यता 3000 यता 5000 भयो नि हैन। 3000 जोडा मिल्यो, 2000 बाँकी रह्यो, कति हुन सक्छ, 525 कसरी सर,
जस्तै 175 हैन 1000 जोडाको 175 भयो भने 3000 हो भनेपछि इन्टु 3 गर्नु पर्यो नि हैन त यता इन्टु 3 गर्दाखेरि यहाँ 3000 हुन्छ हैन त अनि यो भनेको 175 इन्टु 3 पनि हो नि त हैन भनेको 525 आरएमजी कसको लागि इन्कम भयो भक्त सरको लागि यहाँ हेर्नुस् अब उहाँलाई यहाँ थपियो कति थपियो 525 आरएम चाहिँ उहाँको लागि प्लस भयो के फेरि बुझ्नु भएको हैन अब के भयो अघि उहाँले आफै मेहनत गर्दाखेरि जम्मा 85 मात्रै इन्कम भएको थियो हैन अब अहिले मेहनत नगर्दाखेरि अथवा कम मेहनत गर्दाखेरि उहाँको झन् बढी इन्कम भयो क्या किनभने दोस्रो स्टेपमा 4 जना साथीहरु आए किनभने उहाँहरु 3 जनाले काम गर्नुभयो क्या अहिले अघिमा सुरुमा एक्लै हुनुहुन्थ्यो जसरी आज हामी कम्पनीमा एक्लै काम गर्छौं नि हैन एक्लै काम गरेको ओटीको पैसा पाइन्छ हामीले साथीको ओटीको पैसा हामीले पाउँछौं पाउँदैनौं नि त भनेको हामीले जति काम गर्न सक्यो त्यतिको मात्रै पैसा पाइन्छ अनि यहाँ पनि उहाँले के गर्नुभयो एक्लै काम गर्नु भएको थियो 2 जनालाई इन्ट्री गर्नु भएको थियो त्यो पैसा उहाँले कमाउनु भएको थियो कि हैन अब तर यहाँ के भयो अहिले राजन अनि राम अनि भक्त सर 3 जना मिलेर काम गर्नुभयो बराबर काम गर्नुभयो अनि त्यो भएर राजनले त्यति अनि रामले यति कमाउँदाखेरि उहाँले 525 कमाउनु भयो यहाँ हेर्नुस् अब यो त दोस्रो स्टेप हो तेस्रो स्टेपमा त झन् के छ अझै राम्रो छ सीताले उता पेनाङतिर एउटा बिजनेस सुरु गर्नुहुन्छ हेर्नुस् है नेटवर्क भनेको कस्तो रहेछ त हामी एउटा कुनामा बसेर विश्वको अर्को कुनामा हामी व्यापार गर्न सक्छौं आज एकजना सर हुनुहुन्छ हाम्रो कतारबाट हुनुहुन्छ हैन उहाँले कतारबाट नेपालदेखि लिएर मलेसियासम्म एउटा लगभग यस्तो एउटा टिम तयार गरिसक्नु भयो कि उहाँ लगभग 1.5 महिना भित्रमा स्टार हुँदै हुनुहुन्छ कि उहाँ कतार बसेर फोन मात्रै घुमाउने काम हो हैन फेसबुकलाई उहाँले पैसा कमाउनको लागि युज गर्नुभयो हामी फेसबुक तान्दा तान्दा हाम्रो के हो फेसबुकलाई हामीले धनी बनाइराछौं हैन आँखा दुखिसक्यो अब यता हरि सरले के गर्नुहुन्छ जोरमा व्यापार गर्नुहुन्छ उले मलेसियाको साथीलाई इन्ट्री गर्छ उले चाइनाको साथीलाई इन्ट्री गर्दै जान्छ तपाईको टिम यसरी अगाडि बढ्दै जान्छ हैन अब अगाडि बढ्दै जाने क्रममा चाहिँ एक दिन 1 वर्ष अथवा 2 वर्ष भित्रमा चाहिँ तपाईको एउटा टिम बन्यो मानुस 1000 जनाको एउटा तपाईको टिम बन्यो हैन ग्रुप ए मा ग्रुप बी मा चाहिँ 1500 जनाको टिम बन्यो है तपाई एक्लैले गर्ने हैन त टिमले गर्दै जाने हो हैन अब यो टिम बन्यो यो अब यहाँ जति पनि साथीहरु हुनुहुन्छ सबै सक्रिय हुनुहुन्छ त सबै एक्टिभ खालका हुन्छन् त हुँदैन नि हुँदैन एउटा क्लासमा पढ्ने सबै विद्यार्थी फर्स्ट सेकेन्ड थर्ड अथवा सबै व्यापारी सबै सफल त हुँदैनन् होला हैन धेरै त जागिरे नै हुन्छन् हैन भनेपछि के हुन्छ यस भित्र पनि केही सक्रिय साथीहरु होलान् कति पर्सेन्ट होलान् त 50% हेमराज सर कति पर्सेन्ट 50% त अलिक हुँदैन होला ल 10 राखे थिए मैले हैन बढी भयो भने भइहाल्यो 10 मिनिमम 10 राख्दाखेरि कति जना भयो त यहाँ 100 जना हैन यता भनेको 150 जना हो यी मान्छे कस्ता मान्छे भयो त तपाईको लागि सिस्टमको लागि हाम्रो भक्त सरको लागि एक्टिभ मान्छे एक्टिभ खालका मान्छे हैन अब यी मान्छेलाई भक्त सरले के भन्नुभयो भने भक्त सर प्लिज हर्को के रे भक्त सरले सरहरु प्लिज हर्को छोड्दिनुस् किनभने म त अब हर्को नगर्ने त्यो भएर तपाई पनि नगर्नुस् ल भन्नुभयो भने यी मान्छेले के भन्छन् तपाईलाई तपाईलाई लखाड्छन् ए त्यस्तो भन्ने तपाईले नगर्नुस् भक्त सरको लागि गरे हो त हैन नि हो यहाँ तपाईहरु सबै यहाँ कति हाम्रो जीवन सर कर्ण सरको टिमको साथीहरु हुनुहुन्छ हैन तपाईहरु चाहिँ जीवन सर कर्ण सरको लागि गरेको त होइन होला हैन त्यसरी अर्काको लागि अफलाइनको लागि गर्दै गयो भनेदेखि फेरि कहिले पनि सफल भइदैन यो काममा चाहिँ क्लियर यो कुरा बुझे भइहाल्यो हैन तर आफ्नै लागि गरेको हो भनेदेखि चाहिँ यी मान्छेहरुले कहिले पनि छोड्दैनन् यी मान्छेहरु आफ्नो लागि गरे गर्छन् आज जसरी हामी कम्पनीमा हामी हाम्रो लागि काम गरिरहेछौं नि त हामी कम्पनीको बोसको लागि गरे हो त होइन नि हो हाम्रो लागि गरे हो भने यस्तै साथीहरु जो छन् उनीहरुले हाम्रो लागि काम गर्दैको होइन आफ्नो लागि गरिरहेको हुन्छ हैन यो कन्डिसनमा यी 150 जना र 100 जना मान्छेले हैन 2 वर्ष पछाडिको सन्डे अलि बढी सन्डे इन्ट्री हुन्छ त्यो भएर मैले सन्डेको उदाहरण प्राय दिने गर्छु हैन सन्डे चाहिँ एक जना मात्र इन्ट्री गरे सक्छन् यी मान्छेले एक जना के धेरै गरेनन् फेरि कति खालको 46 पनि हैन 32 50 पनि हैन 1200 पनि हैन 325 खालको सक्छन् होला नि हैन एक्टिभ मान्छेले त भनेपछि 1000 जना इन्टु 200 150 इन्टु 200 ए भयो नि त सिस्टम हाम्रो त्यो दिनको व्यापार है त्यो सन्डेको दिनको एक दिनको व्यापारको म कुरा गर्दैछु अब यहाँ कति भयो टोटल 20000 बीबी ग्रुप ए मा भयो हैन ग्रुप बी मा चाहिँ तपाईको कति बीबी भयो 30000 बीबी 30000 बीबी भयो अब यहाँ कति बीबी जोडा मिल्छ त ल भन्नुस् 20000 बीबी हजुर सर हो त 20000 मिल्छ यहाँ हजुर मिल्दैन कहाँ मिल्छ सर हाम्रो सरलाई सोधेको मैले अघि मोबाइल बज्ने सरलाई यहाँ मिल्छ 20000
मिल्छ है ओके मिल्दैन होला मिस मिल्छ कति टिभी जोडा मिल्छ मिस यहाँ मिस हजुरले भन्नु त ल यता 20,000 बिबी छ यता 30,000 बिबी छ कति जोडा मिल्छ 20,000 मिल्छ होइन भनेको जुन कम छ त्यो चाहिँ जोडा मिलिहाल्छ क्या अनि उब्रेको के हुन्छ उब्रेको बाँकी कति बाँकी भयो त यहाँ 10,000 बिबी चाहिँ बाँकी भयो नि होइन 10,000 बिबी बाँकी हुँदाखेरि अब 20,000 जोडा मिल्दाखेरि भक्तशाला इन्कम कति हो त त्यो दिनको व्यापारको 3,500 हो त हजुर 3,500 कसरी 3,500 त्यसमा सर 20 को मिल्दैन त हजुर एकजना 20 जोडा मिल्दा त्यति आएछ सर ओके 1,000 जोडा मिल्दाखेरि 175 भयो भने यहाँ कति जोडा मिल्यो त त्यो हिसाबले 20 जोडा मिल्यो नि त होइन 20 × 175 भयो 20 × 175 कति भयो एकचोटि हिसाब गर्न सक्नुहुन्छ मेरो त हिसाब खासै राम्रो छैन क्या पहिला त्यो हिसाबमा फेल भएर मलेसिया आएको 3,500 हो सर अहिले पनि हिसाब गर्नै पर्दैन फेरि जे जे गर्छ सिस्टमले आफै दिन्छ होइन आफूले त के गर्ने हो खालि हरूको पढाउने काम हो अनि बेलुका हेर्ने सिस्टममा कति आएको छ त्यसले हिसाब गर्दै राखिरहेको हुन्छ कि छ नि होइन तपाईँहरूसँग कति हुन्छ 175 × 20 कति हुन्छ एकचोटि भनिदिनु त कति हुन्छ 175 × 20 तपाईँले मोबाइल अफ गर्नु भएको छ ठिकै छ म भनिदिन्छु ल त्यो भनेको चाहिँ 3500 हुन्छ है 3500 आरएम चाहिँ त्यो दिनको इन्कम भयो 3,500 3500 उहाँलाई जोड्दा पाले त्यो समान गर्छ सर तपाईँको फोकस नै कहाँ रहेछ 3500 मा रहेछ यता तल यो 1700 800 मा छैन तपाईँको ध्यान होइन त ठिक छ राम्रो कुरा हो उद्देश्य लिनु के उडी छुनु चन्द्रएका भन्छ नि होइन ठुलै उद्देश्य लिएको राम्रो हो क्या सब जहिले पनि है चन्द्रमामा नपुगे नि बादल भन्दा माथि त पुगेला नि त होइन त्यो ठिक छ ल भनेपछि 3500 रिङ्गेट चाहिँ हाम्रो भक्त सरको त्यो दिनको इन्कम भयो अब भक्त सरलाई 3500 दिन्छ त 3500 आरएम चाहिँ भक्त सरलाई कम्पनीले पेड गर्छ त गर्छ एक दिनको गर्छ त गर्छ गर्दैन गर्दैन गर्छ गर्छ कि गर्दैन गर्छ गर्छ है गर्छ यहाँ एउटा पानी निस्किने एउटा मुहान बन्न सक्छ सफलताका लागि त्यो भएर तपाईँ हाम्रो आज जुन यात्रा छ त्यो यात्रा कस्तो भइरहेछ भने हामी जान खोजेको जोरबारु तर हामी पेनाङको गाडी चढिरहेछ म जहिले भन्छु यो कुरा पेनाङको गाडी चढेर जोरबारु पुगिन्छ पुगिँदैन कहाँ पुगिन्छ पेनाङ पुगिन्छ अनि पेनाङमा गएर 5 वर्ष खोज्नुभयो कतिजना साथीले जोरबारु भेटिन्छ कि भनेर कतिजना 10 वर्ष खोज्नुभयो भेटियो त पेनाङमा जोरबारु छ त छैन त्यो तपाईँ हामीलाई थाहा भयो आज अर्को कर्मीलाई थाहा भयो कि कम्पनीमा काम गरेर ओटी गरेर धनी भएको छैन कोही पनि मान्छे भन्ने कुरा चाहिँ आज यहाँ आएर थाहा भयो कि मलाई पनि यहाँ आएर थाहा भयो त्यो बजारका ती मान्छेहरूलाई हामीले के भन्नुपर्ने छ के बुझाउनु पर्ने छ त भन्दा प्लिज विगत 20 वर्षदेखि इतिहास हेर्नुहोस् वैदेशिक रोजगार सुरुवात भएको छ नेपालमा आज वैदेशिक रोजगारमा गएर फलाना मान्छे आएको त्यसको टप 10 धनी भित्र आयो टप 20 भित्र आयो टप 100 भित्र आयो भन्ने कुरा होला त एउटा पनि छैन आज वैदेशिक रोजगारमा जाने देश सबभन्दा गरिब छ तपाईँ हाम्रो देश मात्रै होइन बङ्गलादेश होइन इन्डोनेसिया फिलिपिन्स कुन देशहरू छन् होइन इन्डिया ती देशहरू तर सामान बिक्री गर्ने विश्व बजारमा टेक्नोलोजी बिक्री गर्ने हतियार बिक्री गर्ने पेट्रोलहरू बिक्री गर्ने प्रकृतिले दिएको त्यो स्रोत साधनहरूलाई पहिचान गर्ने त्यसको चाहिँ उत्पादनहरू बनाएर विश्व बजारमा जाने देशहरू आज समृद्ध छन् हो हाम्रो देशमा पनि जलस्रोत जमिन र जडीबुटी 3वटा ज चाहिँ हाम्रो सम्भावना हो यो 3वटा जलाई चाहिँ हामीले विश्व बजारमा लिएर जानुपर्नेछ के को माध्यमबाट त भन्दा 50 लाख जनशक्तिको माध्यमबाट यो युवा जनशक्तिहरूको माध्यमबाट हामी विश्व बजारमा जानै पर्नेछ तपाईँ हामी 50 लाख जनाले एक जना विदेशीलाई मात्रै हामीले हर्बल नेपालको चाहिँ एउटा हर्बलको स्रोत भनेको नेपाल हो हैन यासा गुम्बादेखि लिएर अश्वगन्धा 5 औले चिराइतो घोटाले जटामसी जस्ता अमृतमय जडीबुटीहरू नेपालमा मात्रै पाइन्छन् भनेर तपाईँ हामीले बुझाउने हो भनेदेखि तपाईँ हाम्रो भावी पुस्तालाई यसरी विदेशमा गएर काम गर्नुपर्ने विदेशमा गएर चाहिँ जागिर खानुपर्ने बाध्यताको अन्त्य हुनेछ होइन यो कुरालाई हामीले विश्वास गर्न सकेनौं भनेदेखि चाहिँ तपाईँ हाम्रा छोराछोरीको नाम रामबहादुर र श्यामबहादुर होइन पानासोनिक र सामसुङ पहिलेबाट राख्दै हुन्छ